नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन भएको ठगीका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच शनिबार पनि भेटवार्ता भएको छ सिंहदरबारमा भएको भेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले यही विषयमा कुराकानी गरेको प्रधानमन्त्री प्रचण्डले संचार माध्यमहरूलाई बताएका छन् अस्ति पनि उहाँको कन्सर्न थियो यही विषयमा आज पनि यही विषयमा कन्सर्न राख्नुभयो मैले जनरल कुरा राखे सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले भने गृह मन्त्रालयमा रहेको भुटानी शरणार्थीको नामावली सम्बन्धी फाइल संशोधन गरेर नेपाली नागरिकको नाम समावेश गरेर अमेरिका पठाउने तयारी भइरहेको यस घटनामा संलग्नको आशंकामा पक्राउ परेकाहरूबाट खुलेको थियो उक्त घटनामा नेकपा एमालेका सचिव टोप बहादुर रायमाझी र एमाले उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा विरूद्ध पक्राउपूर्जी जारी भइसकेको छ रायमाझीका छोरा सन्दीप तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई र पूर्व गृह सचिव टेकनारायण पाण्डे पक्राउ छन् यसअघि रायमाझी विरूद्ध पक्राउ पूर्जी जारी भएको भोलिपल्ट बिहिबार एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डसँग भेट गरेका थिए त्यस क्रममा उनले पटक पटक मन्त्री भइसकेको र सांसद भइसकेको व्यक्तिलाई बाटोबाटै पक्राउ गर्नु नपर्ने प्रतिक्रिया दिएका थिए ओलीसँग भेटपछि पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिँदै प्रचण्डले नक्कली भूटानी शरणार्थीको घटनामा अनुसन्धान नरोकिने बताएका छन् उनले भ्रष्टाचार विरूद्धको सरकारको अभियान नरोकिने स्पष्ट पारे यो अभियान रोकिँदैन प्रक्रिया पद्धति अनुसार दृढ़ताका साथ अघि उनले भने दोषी कोही नछुटुन् निर्दोष कोही नपरून् भन्ने मान्यताबाट हामी अघि बढ्छौ मत दबावमा पर्दिन कार्यवाही अघि बढ्छ यस्तै एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नक्कली भूटानी शरणार्थी प्रकरणमा अभियुक्तलाई बचाउन आफू नलागेको आएका छनृ प्रधानमन्त्री दाहालसँग एक घण्टा भन्दा लामो समयसम्म छलफल गरेर बाहिरिने क्रममा ओलीले संचारकर्मीले सोधेको प्रश्नको जवाफमा आफू विरूद्ध हल्ला फैलाइएको बताएका हुन् अभियुक्तलाई बचाउन खोज्नु भएको छ भन्ने आरोप छ नि भन्ने प्रश्नको जवाफमा ओलीले भने तपाईँहरूलाई विश्वास लाग्यो त्यस्तो कुरा केही त्यस्ता खालका मान्छेहरू छन् त्यस्ताहरूले हल्ला फैलाएका हुन् ओलीले प्रधानमन्त्री दाहालसँग थप के विषयमा छलफल भयो भन्ने विषयबारे भने बोलेनन् यस्तै नक्कली भूटानी शरणार्थी प्रकरणमा पक्राउजी जारी भएपछि फरार रहेका एमाले सचिव तथा सांसद बहादुर रायमाझी कहाँ छन् भन्ने प्रश्नको जवाफमा ओलीले भने, जवाफ भने तपाईँहरूले खोज्नु न रायमाझी आफ्नो सम्पर्कमा नरहेको पनि ओलीको भनाइ थियो नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझी विरूद्ध पक्राउ पूर्जी जारी भएपछि ओलीले तीन दिनभित्र दोस्रो पटक प्रधानमन्त्री दाहाललाई भेटेका हुन् बिहिबार प्रधानमन्त्रीलाई भेटेपछि ओलीले रायमाझीको बारेमा भनेका थिए एउटा बहालबाला सांसद पटक पटक मन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छेलाई बाटोबाटै हत्कड़ी लगाउनु पर्दैन ऊ भागेर कतै जाँदैन त्यसकारण निकै रहस्यमय छ त्यति बेला गृह जिल्ला अर्घखाँचीमा कार्यक्रम सकेर काठमाडौँका लागि आएका रायमाझी भने फरार भएका छन् यसैबीच प्रधानमन्त्रीले ओलीसँगको भेटपछि आज साँझ नै सत्ता गठबन्धनको बैठक बोलाएका छन् साँझ पाँच बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्ता गठबन्धनको बैठक बोलाइएको हो